एक्यूरेसी, बैलेंस, क्रेडिबिलिटी। यो हो एबीसी न्यूज। म कविराज बीसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल प्राकृतिक खनिज पदार्थमा धनी छ। तराई पहाडदेखि हिमालसम्म खोज अनुसन्धान मात्र गर्ने हो भने पनि खानी तथा खनिजजन्य वस्तु प्रशस्त भेट्न सकिन्छ। तर नेपालले आफ्नो स्रोत र साधनको उत्खनन गरी परीक्षण गर्न नसक्दा त्यसबाट प्रत्यक्ष फाइदा लिन सकिएको छैन। बागलुङमा खानी उत्खनन नहुँदा खानी पुरिँदै गएको छ। मुस्ताङमा सिँचाइको समस्या आउँदा उपल्लो मुस्ताङका किसानले अनावश्यक शास्ति भोग्नु परेको छ। यता भने पाल्पामा स्वास्थ्य चौकी नहुँदा सुत्केरीदेखि बिरामीले झेल्नु परेको पीडामा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्यूजमा। बागलुङमा परम्परागत रूपमा उत्खनन भएका तामा, सिसा, सुन, इन्धन लगायतका खानीबारे हालसम्म कुनै पनि वैज्ञानिक अनुसन्धान भएको छैन। त्यस्ता खानी उत्खनन गर्न स्थानीयले माग गरिरहेका छन्। खनिज पदार्थ जिल्लाको मात्र सम्पत्ति नभएर राज्यकै ठुलो सम्पत्ति भएकाले समेत अध्ययनको लागि माग गरिरहेका छन्। बागलुङका धेरै स्थानमा खानी भएको भेटिए पनि अहिलेसम्म उत्खनन नभएपछि स्थानीयहरूले सरकारसँग अध्ययन गरी पुनः उत्खननको माग राख्दै आएका छन्। बागलुङ जिल्ला अन्तर्गत जैमिनी नगरपालिकाको राङखानी, गलकोट नगरपालिकाको पाण्डवखानी, बडिगाड गाउँपालिकाको सिसाखानी र तमानखोला गाउँपालिकाको खुङखानी र नर्जाखानी लगायतका ठाउँमा खानी उत्खनन भएको छैन। यस्ता कतिपय तामाखानी अहिले पुरिन थालेका छन्। स्थानीय छन्त्याल समुदायको पुर्ख्यौली पेसाको रूपमा रहेको खानी उत्खनन तत्कालीन सरकारले करको दर बढाएसँगै बन्द भएको छ। पहाड़मा तत्कालीन समयमा तामा उत्खनन गरेका खानीका सुरुङहरू प्रशस्त मात्रामा भेटिन्छन्। आफ्ना पुर्खाले खानी खनेका ठाउँ वरपर अहिले पनि तामाको धाउ भेटिने भएकाले यस क्षेत्रमा तामा खानीको सम्भावना अध्ययन गरी पुनः सञ्चालनमा ल्याउनु पर्ने स्थानीयको माग छ। जिल्लाको सबैभन्दा माथिल्लो उचाइमा रहेको तमानखोला गाउँपालिका 6 को नर्जा खानी समुद्र सतहदेखि 2350 मिटरको उचाइमा रहेको छ। वरिपरि डाँडाहरूले घेरिएको नर्जा गाउँका उक्त डाँडाहरूमा खानी रहेको स्थानीयहरू बताउँछन्। बाबु बाजेका पालामा नर्जा खानीमा रहेका तामा खानी उत्खनन भइरहेपछि तत्कालीन श्री 3 चन्द्र शमशेरको पालामा खानीहरू बन्द भएको स्थानीय ओम प्रसाद छन्त्यालले बताउनुभयो। उहाँले गाउँ वरिपरि घेरिएका पहाड़हरूमा तामा खानी र टल्कने ढुङ्गा रहेकाले त्यसको उत्खनन गर्न सरकार लाग्नुपर्ने बताउनुभयो। उहाँले आफ्ना बाजे वर्षवीर छन्त्याल नर्जा खानीमा रहेको खानीको डिठा रहेको र उहाँहरूले तत्कालीन श्री 3 चन्द्र शमशेरको पालामा तामा बुझाउन नसकेपछि बन्द गरेको आफ्ना बुबाबाट सुनेको बताउनुभयो। प्रदेश सरकार, संघीय सरकारले चाहिँ छिटोभन्दा छिटो यो खानी उत्खनन गरेर यहाँ यो खानीलाई आत्मनिर्भर भनेर यो देशमा यो हाम्रो देशमा हाम्रो गाउँठाउँमा स्थानीय सरकारमा सबै आत्मनिर्भर गरेर खानी उत्खनन गरे हामीले धेरैभन्दा धेरै राम्रो हुन्थ्यो। मलाई त्यही नै भन्छु। यो छिटोभन्दा छिटो अहिलेको यो प्रविधि छ, नयाँ प्रविधि छ, नयाँ टेक्नोलोजी छ। हेर्नुहोस् न, पहिला पुरानो हाम्रो बाबुबाजेले यस्तो एउटा घन र एउटा छिनो के त्यतिको भरमा यत्रा भिड काटेर गरे भने अहिले त पुरा अहिले नयाँ 21औं शताब्दीको नयाँ प्रविधि छ। सरकारले छिटोभन्दा छिटो यो खानी उत्खनन गर्छ। आफ्ना पुर्खाहरू अनपढ भए पनि उनीहरूले खानी काट्ने काम गर्ने गरेको र नर्जा खानीमा आएर तामाको उत्खनन गर्ने गरेको बताउँदै ओडा अध्यक्ष कुलबहादुर छन्त्यालले अहिलेको नयाँ प्रविधि प्रयोग गरेर सरकारले छिटो खानी उत्खनन गरी स्थानीयलाई रोजगारी सिर्जना गर्नुपर्नेमा जोड़ दिनुभयो। तत्कालीन समयमा छन्तालहरूले खानीको उत्खनन गर्ने, बिक्कहरूले तामाको ढुङ्गा धाउ पगाल्ने र थकालीहरूले तराईबाट खाना ल्याउने र धाउ लगेर बेच्ने गरेको इतिहास रहेको छ। सरकारले यो भेजा तुताएपछि गोरुको मुखला जस्ता खानीहरू बेच्दाबेच्दै त्यो छोडेको अवस्थाको कुराहरू सुनिन्थ्यो। हाम्रो पुर्ख्यौलीहरूबाट बाजेहरूले कुरा गर्दै थिए। बाजेभन्दा बराजुको नि अझै अगाडिका पुर्ख्यौलीहरूले खानी निकाल्ने काम थियो उहाँहरूको। उहाँले खेती गर्न जान्दैनथे।
हाम्रो पुर्ख्यौलीले। अनि खानी निकाल्ने एउटा लोहार कामी विकलय लिएर त्यो धाउ पक्लाउने, त्यसपछि थकालीले खानाको व्यवस्था गर्ने, अनि तराईतिरबाट खाना ल्याउने, अनि छन्त्यालले भिर काट्ने, खानी निकाल्ने। अनि त्यो आहारा नभएको समयमा पुस्तौँ अघि त वन्यजन्तु वन जनावरहरू नि धेरै थिए, उहाँहरूको आहारा नै वन्यजन्तु र त्यही थकालीले व्यवस्था गरेको आहारा थियो। वर्षातको समयमा पहिरो जाँदा समेत तामाको धाउहरू निक्लने गरेको स्थानीयहरू बताउँछन्। गाउँपालिकाभित्र तामाखानी, फलामखानी र ढुङ्गाखानी रहेको तमानखोला गाउँपालिकाका अध्यक्ष जोकलाल बुढा मगरले बताउनुभयो। उहाँले नर्जाखानीमा पुर्खाहरूले तामा निकालेको अवशेष देखिएकाले त्यहाँको धाउहरू ल्याबमा लगेर परीक्षण गर्न लागेको र तित्याङमा रहेको वडा नम्बर 9 तित्याङमा रहेको तामाखानीमा चिनिया कम्पनीहरूले परीक्षण गरिरहेकाले तमानखोलाको खानीको धाउ लगेर परीक्षण प्रक्रिया अगाडि बढाएको बताउनुभयो। यसले गर्दा यहाँ सम्भावित अब अनुमानित कति चाहिँ तामा छन् भन्ने कुरा चाहिँ हामीसँग एकिङ छैन। यसको लागि एउटा चाहिँ ल्याब टेस्टको लागि कम्पनीले स्याम्पल चाहिँ लगेर ल्याब टेस्ट गराएर चाहिँ परीक्षण गरेर सम्भावित कुन क्वालिटीको तामा छ र कतिसम्म चाहिँ कति मात्रामा होला भन्ने खालको एउटा अनुमान गर्नको लागि यो जुन बागलुङको टिट्याङमा चाइनाले खानी उत्खनन गरेछ उसको चाहिँ जो त्यो उत्खनन गर्ने टोलीलाई ल्याब टेस्ट गराउने चाहिँ हामीले पहल प्रयत्न चाहिँ भइरहेको छ। यहाँबाट स्याम्पल अध्यक्ष बुढाले ल्याबको परीक्षण रिपोर्ट सकारात्मक आएमा प्रदेश र संघीय सरकारलाई उत्खननको लागि आह्वान गर्ने बताउनुभयो। खानी खन्नका लागि बनाइएका लामा लामा सुरुङ वरपर र भित्र तामाका दाउहरू प्रशस्त मात्रामा देखिने भएकाले यसको अध्ययन र अनुसन्धान गर्नुपर्ने स्थानीयले माग गरेका छन्। चट्टाने पहाडमा आफ्ना पुस्ताले खानी खन्नका लागि स्थानीय औजारले बनाएका सुरुङ समेत पुरिने अवस्थामा पुगेकोमा स्थानीयवासी चिन्तित भएका छन्। खानीमा रहेका सुरुङले नेपालको झण्डै 200 वर्ष पुरानो जीवनशैलीलाई समेत झल्काउने भएकाले यस्ता सुरुङलाई तत्काल संरक्षण गर्नुपर्ने स्थानीयको माग छ। बन्द भएका खानीलाई आधुनिक स्रोत साधन र सिपको प्रयोग गरी पुनः सञ्चालनमा ल्याउन सकेमा स्थानीय समुदायसँगै राष्ट्रकै आर्थिक विकासमा टेवा पुग्ने अपेक्षा गरिएको छ। एबीसी रिपोर्टर रामप्रसाद घिमिरे, बागलुङ। नेपालमा यस्ता धेरै स्थान छन् जहाँ प्राकृतिक खनिज पदार्थको अथाह सम्भावना रहेको छ। नेपालको खनिजलाई अध्ययन अनुसन्धान गरेर निकाल्ने हो भने देशको समृद्धिका लागि ठूलो टेवा पुग्ने देखिन्छ। अहिलेसम्म जति स्थानमा खानीहरूको उत्खननको व्यवस्था भएको छ ती सबै ठाउँमा परम्परागत पद्धति अपनाइएको छ। तर वैज्ञानिक पद्धतिबाट खानीजन्य पदार्थको उत्खनन मात्र गर्न सक्ने हो भने त्यसबाट नेपालले ठूलो लाभ लिन सक्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, हिमाली जिल्ला मुस्ताङका किसानहरूले पालो पुरेर बारीमा पानी लगाउने परम्परा केही हदसम्म भए पनि हटेर जाने अपेक्षा गरेका छन्। गण्डकी प्रदेश सरकारको 2 करोड 30 लाखको लागतमा सिँचाइ सुविधा पुगेको छ। कच्ची नहर हुँदा पानीका लागि लडाईँ गर्नुपर्ने र 20 दिनमा पालो पाउने बाध्यता बेहोरेका किसानले यति बेला भने 5 देखि 7 दिनमा आफ्नो बारीमा सिँचाइ गरिरहेका छन्। यसरी पक्की नहरबाट सिँचाइ हुन थालेपछि स्थानीय कृषकहरू सिँचाइको माध्यमबाट उत्पादन बढ्नेमा ढुक्क बनेका छन्। सिँचाइको योजना निर्माण सम्पन्न भएसँगै खेत बारी सुकेर जाने दिन गएको किसानहरूले बताएका छन्। सिँचाइ सुविधा गाउँमा पुगेपछि गाउँ छोडेर सहर पसेकाहरू र विदेश पलायन भएका युवाहरू समेत गाउँ फर्केसँगै गाउँमा खेतीपाती गर्न थालेका छन्। हिमाली जिल्ला मुस्ताङको पल्लो भेग आफैमा रमणीय र सुन्दर ठाउँ भए तापनि हिउँदमा अत्याधिक चिसो र वर्षायाम खेतीपाती हुने समयमा भने अझै पनि सिँचाइको अभावको कारण आफ्नो थात थलो नै छोड्नुपर्ने बाध्यतामा पुगेका छन्। नेपाल सरकारले सुखी नेपाली समृद्ध नेपालको नाराका साथ अगाडि बढेको भए तापनि त्यहाँ पुग्दा भने अझै पनि स्थानीयले निकै कष्टकर जीवन जिउन बाध्य छन्। हिउँदमा हिउँ पर्ने र वर्षायाममा पर्याप्त मात्रामा पानी नपर्ने भएकाले नजिकैको खोलाबाट सिँचाइ गर्नुपर्ने भए तापनि सिँचाइको पूर्ण सुविधा नहुँदा
लोघेकर दामोदर कुण्ड गाउँपालिकाका घिलिङ र ढाकमार्का स्थानीयहरूले भने गाउँ नै छाडेर बसाइ सर्नुपर्ने अवस्थामा पुगेको बताउँछन्। घिलिङ र ढाकमारवासीले वर्षौं पहिलेदेखि बागलुङमा रहेको सिँचाइ कार्यालयमा पुगेर सिँचाइको लागि सहयोग गर्न आग्रह गरेको भए तापनि हालसम्म पनि सिँचाइ पाउन नसकेको लोघेकर दामोदर कुण्ड गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष समतेन ढावा गुरुङले जानकारी दिनुभयो। जस्तो समस्या देखाउनु भयो हामीले त्यस्तै समस्या भोगिरहेको छ, किनभने हाम्रो खेतहरू धेरै बाटो छ। बाटोको कारण किनभने हामी पानीको अभावले गर्दा हामीले पानीले धेरै अभाव छ। हामी यो साल मात्र होइन कि हामीले डिपेरमा त 2-3 चोटि गरिसक्यो। हामी सिँचाइमा मूल सिँचाइमा गएर हाम्रो मान्यज्यू, हाम्रो कृषिका हाकिम अनि इन्जिनियर साहबहरू सबै गाउँपालिकाको अध्यक्षज्यूहरू सबै समेत लिएर हामी खुद जुन मुहानबाट ल्याउनु पर्ने त्यो मुहानसम्म पुगेर पनि हामीले सर्वे गर्यौँ। त्यो सर्वे सक्सेस होस्। हजुरले कुन तरिकाले बजेट छुटाउनुहुन्छ, कुन तरिकाले यो ठेक्कामा लानुहुन्छ, त्यो हजुरले छिटोभन्दा छिटो पहल गरिदिनु भने मेरो अनुरोध छ। मेरो मात्र होइन कि मेरो सारा गाउँहरूको 3 नम्बर वडा घिलिङको अनुरोध छ। त्यस्तै हामीले यो सिँचाइ सितोङ सिँचाइ भनेको यो साल मात्र होइन कि 2 वर्ष मात्र भएको होइन कि धेरै वर्ष अघि नै हामीले बागलुङ समेत हामी गएर टेकेर बुझाउने राजस्व पनि बुझाएर हामीले जम्मा गरेर आइसकेको थियौँ। अहिलेसम्म हामीले केही अत्तपत्तो छैन। घिलिङ फाँटमा स्याउसँगै आलु, साग, मुला, मेथी, फापर, उवा, गहुँ, जौँ लगायतका बालीहरू उत्पादन हुने भए तापनि हालसम्म सिँचाइको अभावमा अधिकांश भागहरू बाँझोमा परिणत हुने क्रम बढ्दो छ। 68 घर धरी रहेको उक्त वडामा 175 हेक्टर जमिन खेतीयोग्य फाँटको रूपमा रहेको भए तापनि हालसम्म सिँचाइको अभावको कारण बाँझो जग्गा बढ्दो क्रममा रहेको छ। सिँचाइ र कृषि कार्यालयमा वर्षौंदेखि धाउँदा पनि हाल गण्डकी प्रदेश सरकारले 30 लाख मात्र बजेट उपलब्ध गराएको र त्यसले कुनै पनि काम नहुने भन्दै अध्यक्ष गुरुङले सिर्तुङ सिँचाइको लागि 5 करोड बजेट आवश्यक पर्ने बताउनुभयो। घिलिङ फाँटमा नजिकैको सिर्तुङ खोलाबाट 4 किलोमिटर नहरबाट सिँचाइ ल्याउन सकिने अध्यक्ष गुरुङको भनाइरहेको थियो। घिलिङ फाँट उत्पादन योग्य ठाउँ रहेकाले उक्त ठाउँमा बिउ बिजन उत्पादन गरी समग्र मुस्ताङमा बिउहरू उपलब्ध गराउन सकिने समेत स्थानीय बताउँछन्। विकास निर्माणको अनुगमनका लागि उपल्लो मुस्ताङको घिलिङ पुग्नुभएका गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेतले 3 तहको सरकार हुँदा पनि सरकारले जनताको समस्याको समाधान गर्न नसक्नु आफैमा दुःखद पक्ष भएको बताउनुभयो। अघिल्लो सरकारको पालोमा भन्दा पछिल्लो स्थायी सरकारले विकासका कामहरूको थालनी गरेकाले यसले पक्कै पनि राम्रो निकास लिने बताउँदै लोघेकर दामोदर कुण्ड गाउँपालिकाको 3 नम्बर वडामा रहेको घिलिङ फाँटको सिँचाइको लागि गण्डकी प्रदेश सरकारले सहयोग गर्नेमा ढुक्क रहन स्थानीयलाई आग्रह गर्नुभयो। अघि नै सिँचाइको हाकिम साहबले भनिसक्नु भएको छ, टेन्डर भइसकेको छ, काम सुरु भएको छ। उपभोक्ता समितिहरूबाट गर्ने कामहरू चाहिँ तपाईँहरूले भइसक्नु भएको छ। अब निर्माण व्यावसायिक फिल्डमा आइसक्नु भएको छ र तपाईँहरूको चाहना अनुसार नै अब यहाँ पोखरी बन्ने कुरामा कुनै दुविधा चाहिँ लिनै परेन। अब सङ्घीयता हामीले त्यही कारणले ल्याएको हो कि गाउँ दुर्गम बस्ती र गाउँका मान्छेहरूले कुनै पनि अवसर पाएनन्, दुःख पाए, त्यही गाउँको समृद्धिका निम्ति भनेर सङ्घीयता ल्याएको। त्यसो भएको कारणले अब गाउँको विकास चाहिँ अब हुन्छ भन्ने कुरोमा हामी सबैले चाहिँ विश्वास गर्न जरुरत छ र अब यो प्रोजेक्टलाई सफल बनाउने कुरामा प्रदेश सरकार चाहिँ लाग्छ। तपाईँले भनेको जस्तै थप बजेटको आवश्यकता पर्यो भने पनि त्यो बजेटको व्यवस्था गर्ने प्रतिबद्धता म तपाईँहरू सबै सामु चाहिँ व्यक्त पनि गर्न चाहन्छु। उपल्लो मुस्ताङबाट गण्डकी प्रदेश सभामा प्रतिनिधित्व गर्ने गण्डकी प्रदेश सभा सदस्य इन्द्रधारा विष्टले सरकारले जनताको समस्यालाई नजिकबाट निहाल्नको लागि गाउँ गाउँ पुगेको बताउनुभयो।真的让节目呢就到了呢，没有我的这个恐怕就到了到，拍水就禁止我的了，我的我了那个什么是那个鸡的草药就啥吧鸡，跟那冰冷就啥吧的讲，你东西对你那输入钱到所有加不出来的，那我在家刚才的叫所有的鸡，你要我到白吃拉过那种竹节就是在身上的了，我在带呀，那的金龙就是在的当。
有水康说了，他看的把你来到project前，你刚起的企业队，那苏巴国他到了落出天了，地上就是那搓下搓弄，那带当家了。सोलर लग्दै रहेछ चलो यहाँको समस्यालाई नजिकबाट निहालेर गएपछि पक्कै पनि यो क्षेत्रमा अलमल परेका आयोजनाहरू सम्पन्न हुनेमा स्थानीय पनि ढुक्क देखिन्छन्। एबीसी रिपोर्टर गीता राणा मगर, मुस्ताङ। मुस्ताङ नेपालको ठूलो परिणाममा स्याउ उत्पादन गर्ने क्षेत्र अन्तर्गत पर्छ। सिँचाइको व्यवस्था भएसँगै आगामी दिनमा अझ बढी परिणाममा स्याउ उत्पादन हुने किसानको दाबी छ। यसअघि मुस्ताङमा सिँचाइको असुविधासँगै नदी कटानको पनि समस्या थियो। गण्डकी प्रदेश सरकारले सिँचाइ नहरसँगै बाँध निर्माण गरेपछि किसानहरू हर्षित बनेका छन्। वर्षौंदेखि नदी बगेको आफ्नो जमिन तटबन्धन र बाँध निर्माण भएसँगै किसानहरू पुनः भोगचलन गर्न पाउने भएका हुन्। प्रदेश सरकार गठन भएको 3 वर्ष पुग्नै लाग्दा प्रदेश सरकारले थालेको विकास निर्माणको कामले जनतालाई प्रत्यक्ष प्रभाव परेको देखिन्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, पाल्पाको रैनादेवी छहरा गाउँपालिकामा निर्माणाधीन स्वास्थ्य चौकी भवन 6 वर्षसम्म पनि पुरा हुन सकेको छैन। नयाँ भवन नबन्दा स्थानीयवासीले पुरानै जीर्ण भवनबाट स्वास्थ्य सेवा लिन बाध्य बनेका छन्। स्वास्थ्य जस्तो संवेदनशील विषयमा पनि यो हदसम्मको लापरवाहीले आम सर्वसाधारण जनता भने सामान्य बिरामी हुँदा समेत रोगलाई नै पालेर बस्नुपर्ने बाध्यतामा रहेका छन्। सरकारले सबै नागरिकलाई सहज स्वास्थ्य सेवा दिने भने पनि पाल्पाको रैनादेवी छहरा गाउँपालिका 5 मुझुङका बासिन्दा भने जस्तो स्वास्थ्य सेवाबाट वञ्चित छन्। स्वास्थ्य चौकी निर्माण सुरु भएको 6 वर्ष हुँदा समेत पुरा नहुँदा विशेष सुत्केरी अवस्थाका महिलालाई निकै समस्या हुने गरेको छ। यो स्वास्थ्य चौकी यस्तो अल्पत्र भयो, यो राम्रोसँग बनाउन पनि पाइएन। यहाँका जनताहरूले सबैले दुःख पाए। अब सुत्केरी बेथालाका महिलाहरूले पनि सबले कति दुःख पाछन् ठाउँ नभएको कारणले। यो चाहिँ यस्तो जीर्ण अवस्थामा भयो, राम्रो भएन। यो फोहोर फाल्ने ठाउँ जस्तै भएछ। अब कसले बनाउने हो, कहाँकोले बनाइदिने हो, यस्तो केही थाहा भएन। यो एकदम बिग्रिँदै गयो, यो खतम भयो, काम लाग्ने भएन। हामीले यो काममा प्रयोग गरौँला, सदुपयोग गरौँला, यहाँका जनताहरूले सुविधा पाउलान् भन्ने हामीले आशा राखेका थियौँ। यो त्यत्तिकै अल्पत्रै भयो। अब के गर्ने, यो कसले बनाइदिने हो, यो चाहिँ एकदम सम्बन्धित ठाउँबाट उस भएर चाहिँ बनाइदिए राम्रो हुन्थ्यो। यहाँका जनताहरूले सुख पाउने थिए। यहाँका महिलाहरूले कति दुःख पाछन्, ठाउँ असुविधा छ, सानो छ, यत्रो छ, त्यहाँको हेल्पोस् यहाँ बन्यो भने राम्रो हुन्थ्यो। 2072 सालमा तत्कालीन शान्ति मन्त्रालयबाट 56 लाख रुपियाँ खर्च गरेर भवन बनाउन थालिएको थियो। बजेट अभावका कारण उक्त भवन हालसम्म आधा पनि पूरा भएको छैन। अहिले दैनिक उपचार गराउन आउने बिरामीलाई टिनको छानामुनिबाट सेवा दिन बाध्य भएको स्वास्थ्य चौकीका प्रमुख दुर्गा राहुलले गुनासो गर्नुभयो। हामी चाहिँ यो टिनको छानामुनिबाट चाहिँ सानो कोठाबाट चाहिँ हामीले चाहिँ धेरै प्रकारका चाहिँ सेवाहरू चाहिँ दिइरहेका छौँ। आफू चाहिँ हैन दिइरहेका छौँ र हाम्रो चाहिँ यहाँ चाहिँ भवन नभन्दा बोटिनेर नहुँदा हाम्रो चाहिँ महिलाहरूलाई सुत्केरी गर्न पनि अन्यत्र पठाउनु पर्ने हुन्छ। कहिलेकाहीँ त बाटैमा भएर पनि समस्या भइरहेको छ र हामीले चाहिँ यस कोठाबाट चाहिँ यो कोभिडको बेला त झन् हामीलाई स्टाफलाई मात्रै बस्दा पनि भौतिक दूरी कायम बनिन्छ, तर चाहिँ हामीलाई स्टाफलाई बस्न ठिकै छ, बिरामीलाई कहाँ राखेर उपचार गर्ने हामीलाई चाहिँ एकदम कठिनाइ भएको छ। र त्यो भवन बन्दी चाहिँ हामीलाई चाहिँ एकदमै सुविधा हुने थियो। हामीले सबै सेवाहरू दिन पनि यस गाउँका जनताहरूलाई चाहिँ सेवा दिनलाई चाहिँ एकदम सजिलो हुने थियो। स्थानीय चुनावबाट जनप्रतिनिधि आए पनि अलपत्र भवनको निर्माण पुरा बनाउनतर्फ ध्यान दिएको देखिएको छैन। केन्द्र र प्रदेश सरकारले समेत हात झिक्दा भवन बन्न नसकेको वडा अध्यक्ष हुमान सिंह कार्कीको भनाइ छ। जुन यो मुजुङको जुन रैनादेवी छहरा गाउँपालिका अन्तर्गत वडा नम्बर 5 मुजुङमा रहेको स्वास्थ्य चौकीको भवन विगत 5-6 वर्षदेखि नै अल्पत्र परेको अवस्थामा छ। यो भवन पहिला बीचमा काम सुरु भयो र काम गर्दा गर्दै पैसा आएन, पुनर्निर्माणले काम गरिरहेको थियो। त्यसपछि स्थानीय निकाय आयो। स्थानीय निकाय आएपछि पुनर्निर्माणबाट पनि काम हात झिक्यो। त्यसपछि आएर प्रदेश र केन्द्रमा पनि हामीले पटक पटक पहल गऱ्यौँ।
पत्रचारहरू गर्ने काम पनि भयो। तर हालसम्म पनि कुनै निकायबाट बजेट नआएको, स्थानीय निकायले पनि ठुला आयोजनाहरू सञ्चालन गर्न सक्ने अवस्था नभएकोले जुन हाल यस रैनादेवी छहरा गाउँपालिकामा 5 नम्बर वडामा स्वास्थ्यको हिसाबले सबै काम एकै ठाउँ गर्नुपर्ने, जसले गर्दाखेरि सबै सेवाहरू विभिन्न अहिलेको तत्कालीन आवश्यकता पर्ने सेवा सुविधाहरू दिन सकिएको अवस्था छैन। त्यसै कारणले गर्दाखेरि सम्बन्धित निकायको यस रैनादेवी छहरा गाउँपालिका 5 नम्बर वडा कार्यालय अन्तर्गत यस स्वास्थ्य चौकीतर्फ ध्यान जाओस् भन्ने मेरो अनुरोध छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र, त्यसमाथि पनि लाखौं बजेट सकिँदा समेत लामो समयसम्म स्वास्थ्य चौकीको भवन निर्माण सम्पन्न नहुनु लाजमर्दो अवस्था हो। यसका लागि छिट्टै बजेट विनियोजन गरेर ग्रामीण भेगका नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा दिन आवश्यक छ। पाल्पाको पश्चिम भेगमा रहेको रैनादेवी छहरा गाउँपालिकाको मुजुङमा रहेको निर्माणाधीन अवस्थामा रहेको यो स्वास्थ्य चौकीको भवन विगत 5 देखि 6 वर्षसम्म अल्पत्र अवस्थामा हुँदा समेत सम्बन्धित निकायको ध्यान जान सकेको छैन। स्वास्थ्य चौकी नबन्दा यहाँका स्थानीयहरू सामान्य स्वास्थ्य सेवा लिन समेत टाढा जानु परेको छ। मुजुङमा रहेको स्वास्थ्य चौकीको भवन सानो र साँगुरो हुँदा स्वास्थ्य सेवा लिन अत्यन्तै कठिन भएको छ। सम्बन्धित निकायले यो स्वास्थ्य चौकीको भवनलाई बजेट विनियोजन गरेर निर्माण सम्पन्न गर्नेतिर ध्यान जान जरुरी रहेको छ। एबिसी टेलिभिजनको लागि पाल्पाबाट भुवन रायमाझीको रिपोर्ट। स्वास्थ्य सबैभन्दा ठूलो सम्पत्ति भनिरहे पनि नेपालका केही ग्रामीण क्षेत्रमा अझै पनि आम सर्वसाधारण जनताले प्राथमिक उपचार समेत पाउन सकिरहेका छैनन्। कतिपय स्थानमा भौतिक संरचना बनाउन समेत वर्षौं लगाउनुले सरकारले स्वास्थ्य क्षेत्रलाई हेर्ने दृष्टिकोण कस्तो रहेछ भनेर बुझ्न त्यति असजिलो छैन। बजेट निकासा गरेसँगै समयमै काम सम्पन्न गर्नुपर्ने अवस्थामा भएको बजेट समेत फेरि जुने अवस्था आउनु र निम्त्याउनु आफैमा दुःखद विषय हो। स्वास्थ्य जस्तो संवेदनशील विषयमा सम्बन्धित निकायको ध्यान पुग्नु पर्छ। कार्यक्रम आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।